रक्षा मन्त्री हरिप्रसाद उप्रेतीले काठमाडौँ तराई मधेस द्रुतमार्ग तोकेकै समयमा पूरा हुने दावी गर्नुभएको छ। शुक्रबार मन्त्रालयको कार्यभार सम्हालेको 100 दिन पुगेको अवसरमा सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै मन्त्री उप्रेतीले द्रुतमार्ग तोकेकै समयमा पूरा हुने दावी गर्नुभएको हो। काठमाडौँ तराई मधेस द्रुतमार्ग नेपाली सेनाको कारणले नभई राज्यको तर्फबाट नै आवश्यक ऐन कानुन नियम नबनाउँदा र नियमन हुन नसक्दा ढिलाइ भएको भन्दै उहाँले अहिले द्रुत गतिमा काम भइरहेको र यही हिसाबले काम भइरहे 2083 सालको चैत्रसम्ममा काठमाडौँ तराई मधेस द्रुतमार्गबाट गाडी कुद्ने प्रतिबद्धता जनाउनुभयो। त्यो बाटो विभिन्न कुराहरू राज्यले नै एक किसिमको ऐनहरू दिन नसकेको कारण चाहिँ कानुनहरू ऐनहरू नियमहरू नियमनहरू गर्न नसकेको कारण पनि अल्झिएका थिए। जुन जस्तो बैन्डका ऐनहरू, जस्तो स्थानीय तहमा नदीजन्य पदार्थका ऐनहरू, क्रसरका समस्याहरू, यी विभिन्न समस्याहरू दिन नसकेको कारण मन्त्रालयले 100 दिनमा चीन सरकारबाट सहयोग स्वरूप प्राप्त भई दर्तान हुन नसकी लामो समयदेखि प्रयोगविहीन रहेका 95 वटा सवारी साधनको दर्ता गराएको काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक आयोजनाको मुआवजा वितरणका लागि लाग्ने पुँजीगत लाभकर छुट दिने व्यवस्था मिलाइएको जनाएको छ। त्यस्तै देशका विभिन्न 42 स्थानबाट सुत्केरी र घाइतेहरूको हेलिकप्टर मार्फत उद्धार गरिएको, COVID-19 समयमा भारत सरकारबाट सहयोग स्वरूप प्राप्त भएका 6 वटा एम्बुलेन्सहरू सञ्चालनमा ल्याइएको मन्त्रालयले जनाएको छ।